Hello everyone, welcome to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी सिजोफ्रेनियाको बारेमा डिस्कसन गर्न जाँदैछौँ। हामी सबैलाई जस नर्सिङमा चाहिँ यो वर्ड कमन छ सिजोफ्रेनिया मेनली साइकेट्रिक केसेसहरुमा चाहिँ जुन हामी हस्पिटलमा पोस्टिङमा गइरहेको हुन्छौँ त्यसको मोस्ट कमन देखिने केसेस भनेको सिजोफ्रेनिया पनि हो। फर्स्टमा यसको डेफिनेसन Schizophrenia is a psychotic condition characterized by disturbances in thinking, emotion, volitions, and faculties in the presence of clear consciousness, which usually leads to social. Schizophrenia is a psychotic condition. Psychotic condition भनेको एउटा severe mental disorder जसमा चाहिँ के हुन्छ mainly delusion and hallucination present हुन्छ भने that is psychotic condition or psychotic disorders भनेको severe mental disorder जसमा जस्तै schizophrenia के रहेछ एउटा psychotic condition रहेछ किनभने यसमा delusion पनि present हुन्छ plus hallucination पनि present हुन्छ। सँगसँगै it is characterized by disturbances in thinking मा disturbances हरु आउने जस्तै यसमा चाहिँ autistic thinking हरु हुन सक्ने हुन्छ। जस्तै autistic thinking भनेको preoccupation totally removing from reality एउटा कुनै पनि पर्सनलाई रियालिटी देखि त्यसलाई टोटली नहुनु रियालिटीमा प्रेजेन्ट नहुनु उसको माइन्डमा त्यो प्रिअकुपेशन्स प्रोभाइड हुनु उसको माइन्डमा त्यो रहनु है। जस्तै अर्को भनेको लुजनिङ अफ एसोसिएसनहरु हुन सक्छ हैन डिस्टर्बेन्सेस इन थिंकिङमा। अर्को भनेको थट ब्लकहरु हुन सक्छ उसले केही कुरा भन्दा भन्दै सडनली उसको त्यो स्पीचमा चाहिँ सडनली इन्टरप्सनहरु हुन सक्छ। न्यू वर्डहरुले क्रिएट गर्न सक्छ। स्पीचको पोभर्टी डिक्रिज हुन सक्छ। है त्यसैगरी जुन हामीले लास्ट क्लासमा पनि डिल गरिसकेका छौं प्रिजर्भेसन भर्बिजेरेसन डेल्युजनहरु चाहिँ प्रेजेन्ट हुन्छ डिस्टर्बेन्सेस इन थिंकिङ। त्यसैगरी डिस्टर्बेन्सेस इन इमोसन पनि उसको इमोसनमा पनि डिस्टर्बेन्सेसहरु आउन सक्छ। त्यसैगरी भोलिशन्स एन्ड फ्याकल्टीज इन द प्रेजेन्स अफ क्लियर कन्सियसनेस यो सबै साइन सिम्पटम्सहरु चाहिँ उसको क्लियर कन्सियसनेस हुँदा हुँदै यो साइन सिम्पटम्सहरु देखा पर्छ जसले गर्दाखेरि चाहिँ के हुन्छ उसमा युजुअली सोशल विथड्रल हुन्छ। यो सबै बिहेभियरहरु देखेको कारणले गर्दाखेरि चाहिँ उ सोशली विथड्रल भएर बस्नुपर्ने हुन्छ। सिजोफ्रेनिया एउटा साइकोटिक कन्डिसन। साइकोटिक भन्नेबित्तिकै हामीले बुझ्नु पर्यो सिभियर मेन्टल डिसअर्डर जसमा चाहिँ डिल्युजन र हेलुसिनेसन प्रेजेन्ट हुन्छ व्हिच इज मेनली क्यारेक्टराइज्ड बाइ डिसअर्गनाइज्ड थिंकिङ। डिसअर्गनाइज्ड थिंकिङ भित्र ऑटिस्टिक थिंकिङ हुन सक्छ, लुजनिङ अफ एसोसिएसनहरु हुन सक्छ, थट ब्लक हुन सक्छ, नियोलोगिजमहरु हुन सक्छ। है त्यसैगरी डिस्टर्बेन्सेस इन इमोसन, भोलिसन इन फ्याकल्टीज केमा त इन द क्लियर प्रेजेन्स अफ क्लियर कन्सियसनेस हुन्छ। एउटा पेशेन्ट फुल्ली कन्सियस हुन्छ र उसमा चाहिँ यो साइन सिम्पटम्सहरु प्रेजेन्ट हुन्छ जसले गर्दाखेरि जति के हुन्छ उ सोशल विथड्रल भएर बस्नुपर्ने हुन सक्छ। त्यो केसलाई नै हामी सिजोफ्रेनिया भनेर भन्छौं। अर्को हेरौं इट इज also characterized by disturbances in thought and verbal behavior। verbal behavior मा पनि उसको डिस्टर्बेन्सेसहरु आउन सक्छ। त्यसैगरी डिस्टर्बेन्सेस इन पर्सेप्सनमा जस्तै अघि फर्स्टमा कुरा आइसकेको छ यसमा चाहिँ हेलुसिनेसनहरु हुन सक्छ। हेलुसिनेसनमा भिजुअल हेलुसिनेसन, त्यसैगरी अल्फ्याक्टरी, गस्टेटरी हेलुसिनेसन, टेक्टाइल हेलुसिनेसन, अडिटरी हेलुसिनेसन कुनै पनि खालको हेलुसिनेसनहरु प्रेजेन्ट हुन सक्छ। त्यसैगरी डिसअर्डर इन एफेक्टमा पनि उसको डिस्टर्बेन्सेसहरु आउन सक्छ जसमा चाहिँ एनहेडोनिया हुने। एनहेडोनिया भनेको इनएबिलिटी टु एक्सपीरियन्स प्लेजर कुनै पनि खालको प्लेजरलाई चाहिँ उले एक्सपीरियन्स गर्न नसक्नु। त्यसैगरी इनएप्रोप्रिएट इमोसनल रेस्पोन्सहरु हुनु, ब्लन्ट इफेक्ट आउनु, फ्ल्याट इफेक्ट आउन सक्ने त्यस्तो खालको चाहिँ क्यारेक्टरिस्टिक्सहरु देखाउन सक्छ। त्यसैगरी मोटर बिहेभियरमा पनि उसको चेन्जेसहरु आउन सक्छ। मोटर बिहेभियरमा आइदर उसको मोटर बिहेभियर इन्क्रिज हुन्छ अर डिक्रिज हुन सक्छ। एन्ड रिलेशनशिप टु द एक्सटर्नल वर्ल्ड उसको एक्सटर्नल वर्ल्डसँग कस्तो खालको रिलेशनशिप छ त्यसमा पनि चेन्जेसहरु आउन सक्छ। नेक्स्ट इज इट इज डिराइभ फ्रम ग्रीक वर्डबाट यो डिराइभ भएको हो इन विच सिजुएन भनेको चाहिँ टु स्प्लिट हुनु एन्ड फ्रेन मिन्स माइन्ड। त्यही भएर सिजोफ्रेनियाको मिनिङ के भयो स्प्लिट अफ माइन्ड जसमा चाहिँ के हुन्छ मेनली थिंकिङमा डिस्टर्बेन्सेस आउन सक्छ, पर्सेप्सनमा डिस्टर्बेन्सेसहरु आउन सक्छ, उसको एफेक्टमा डिसअर्डरहरु आउन सक्छ, मोटर बिहेभियरमा चेन्जेस आउन सक्छ।
एउटा साइकोटिक कन्डिसन जसमा चाहिँ मेनली केमा डिस्टर्बेन्सेस हुन्छ उसको डिस्टर्बेन्सेस इन थिङ्किङ, डिस्टर्बेन्सेस इन पर्सेप्सन, डिस्टर्बेन्सेस इन एफेक्ट, मोटर बिहेभियरमा चाहिँ डिस्टर्बेन्सेसहरू आउन सक्छ सिजोफ्रेनियामा। त्यसैगरी यसको एपिडेमियोलोजी हेर्नु पर्दाखेरि मेनली सिजोफ्रेनियाको प्रिभेलेन्स भनेको 0.5 to 1% छ, इन्सिडेन्स भनेको 0.5 पर 1000 हो। पर 1000 मा 0.5% लाई चाहिँ सिजोफ्रेनिया भएको भेटिएको छ। अब यसैगरी इटियोलोजी अफ सिजोफ्रेनिया, सिजोफ्रेनिया मेनली के कजेसले गर्दाखेरि हुन सक्छ, के कारणले गर्दाखेरि हुन सक्छ भन्ने कुराहरु छ। फर्स्टमा भनेको बायोलोजिकल थ्योरी अनुसार चाहिँ फर्स्टमा जेनेटिक हाइपोथेसिस छ जसमा के हुन्छ 8 to 10% अफ फर्स्ट डिग्री रिलेटिभमा चाहिँ 8 to 10% हुन सक्ने चान्सेस छ भने त्यसैगरी 3% अफ सेकेन्ड डिग्री रिलेटिभमा चाहिँ 3% हुने चान्सेस। फर्स्ट डिग्री रिलेटिभमा 8 to 10%, सेकेन्ड डिग्री रिलेटिभमा 3% र थर्ड डिग्री रिलेटिभमा 2% हुने चान्सेस हुन्छ। जस्तै यसमा अब फर्स्ट डिग्री रिलेटिभ भनेको को पर्छ? फर्स्ट डिग्री रिलेटिभमा कुनै पनि एउटा इन्डिभिजुअल पर्सनको प्यारेन्ट्स, सिब्लिङ्स और उसको चाइल्ड यदि उ छ भने त्यसलाई फर्स्ट डिग्री रिलेटिभ भनेर भनिन्छ। मोर त्यसमा चाहिँ के भनेको कुनै पनि सिजोफ्रेनिया भएको पेसेन्ट हुनुहुन्छ र उहाँको प्यारेन्ट्स और उहाँको सिब्लिङ्स और उहाँको चाइल्डमा चाहिँ 8 to 10% चान्सेस हुन्छ सिजोफ्रेनिया हुने भने। त्यसैगरी सेकेन्ड डिग्री रिलेटिभ भनेको ग्रेन्ड प्यारेन्ट्स, ग्रेन्ड चिल्ड्रेन, अङ्कल, अन्ट, नेफ्युज, हाफ सिब्लिङ्सहरू हुनुहुन्छ भने उहाँहरूमा चाहिँ 3% अफ चान्सेस हुन्छ सिजोफ्रेनिया हुने। त्यसैगरी थर्ड डिग्री रिलेटिभमा को हुन्छ? ग्रेट ग्रान्ड प्यारेन्ट्सहरू जस्तै ग्रेट ग्रान्ड चिल्ड्रेन, ग्रेट अङ्कल, ग्रेट अन्ट यस्तो रिलेसनसिप छ भने त्यो रिलेसनसिपमा चाहिँ 2% चान्सेस हुन्छ सिजोफ्रेनियाको जेनेटिक हाइपोथेसिस अनुसार। त्यसैगरी अर्को छ यदि कुनै पनि एकजना प्यारेन्ट्सलाई सिजोफ्रेनिया छ भने उसको चाइल्डमा सिजोफ्रेनिया हुने चान्सेस चाहिँ 10 to 12% प्रेजेन्ट छ। त्यसैगरी बायोलोजिकल थ्योरी भित्रै बायोकेमिकल थ्योरी जसमा चाहिँ के भनिएको छ भने डोपामिनको फङ्क्सन इन्क्रिज भएको कारणले गर्दाखेरि पनि एउटा इन्डिभिजुअलमा चाहिँ सिजोफ्रेनिया हुन सक्छ भनेर चाहिँ भनिएको छ। डोपामिनको लेभल इन्क्रिज भयो, डोपामिनको फङ्सनल इन्क्रिज भएको कारणले गर्दाखेरि पनि एउटा इन्डिभिजुअलमा सिजोफ्रेनिया हुन सक्छ। त्यसैगरी अर्को छ ब्रेन इमेजिङ। कुनै पनि सिजोफ्रेनिया भएको पर्सनको सिटी स्क्यान, एमआरआई गरेर हेर्दाखेरि त्यसमा के हुन्छ? भेन्ट्रिकल्सहरू इन्लार्ज भएको हुन्छ र अर्को भनेको माइल्ड कर्टिकल एट्रोफीहरू प्रेजेन्ट भएको हुन्छ। र कुनै पनि केसमा जस्तै इन्लार्ज भेन्ट्रिकल्स और माइल्ड कर्टिकल एट्रोफी प्रेजेन्ट छ भने त्यस्तो खालको केसलाई पनि सिजोफ्रेनिया हुन सक्छ। त्यो सबै थियो बायोलोजिकल थ्योरिज। अब नेक्स्ट इज साइकोलोजिकल थ्योरिज। साइकोलोजिकल थ्योरिजमा increased number of stressful life events before the onset or relapse probably has a triggering effect on the onset of schizophrenia in genetically vulnerable person। भनेको जेनेटिकली यदि ऊ vulnerable person छ जस्तै फर्स्ट डिग्री रिलेटिभमा जुन 10% चान्सेस हुन्छ भनेर हामीले भनेको छौँ, फर्स्ट डिग्री रिलेटिभ हुनुहुन्छ जेनेटिकली vulnerable person हुनुभयो हैन, उहाँको लाइफमा कुनै पनि खालको स्ट्रेसफुल इभेन्टहरू आयो। स्ट्रेसफुल इभेन्टमा अब जस्तै आफ्नो लस अफ लभ वानहरू हुनसक्छ, प्यारेन्ट्सहरूलाई लस गरेको हुनसक्छ, उहाँको जबमा उसको चाहिँ जबमा कुनै पनि चेन्जेसहरू आएको कारणले गर्दाखेरि उसमा स्ट्रेस हुनसक्छ, वा एजुकेसनको स्ट्रेस हुनसक्छ, वा सोसियो कल्चरल फ्याक्टर्सहरूले गर्दाखेरि उसको लाइफमा स्ट्रेस भएको हुनसक्छ। त्यो कुनै पनि स्ट्रेसफुल कन्डिसनले गर्दाखेरि चाहिँ उसको लाइफमा उसले स्ट्रेस फेस गरिरहेको छ भने त्यो कारणले गर्दाखेरि पनि एउटा इन्डिभिजुअलमा चाहिँ सिजोफ्रेनिया हुन सक्छ। अर्को चाहिँ सोसियो कल्चरल थ्योरी। सोसियो कल्चरल थ्योरी अनुसार कुनै पनि लो इकोनोमिक सोसियो इकोनोमिक कन्डिसन भएको फ्यामिली वा सोसियो इकोनोमिक कन्डिसन लो भएको इन्डिभिजुअलहरूमा चाहिँ मेनली सिजोफ्रेनिया देख्न सकिन्छ।